र मासु मात्र देखाइन्छ ढाँगा चोरेर काटिन्छन् क्या यार हो कि नै डोको मासु बनाएको छ नि बुङ्गुरको मासु भयो हाम्रो गाउँतिर यत्रो पाउँछ है कति कुन्टल छ यो होला समथिङ 80-85 केजी होला हो के बोल्यो यार यस्तो पनि हुन्छ र अर्ग्यानिक बुङ्गुरको मासु होइन ढाँगाको मासुलाई बुङ्गुरको मासु भन्थे आज त एकछिन के डोले पनि आज फेरि अब अलि भागो नि सबैलाई भागो एकदम फास्ट दामी छ नि भइहाल्छ नि यार मासु मोमो खाने आउनु हुन्थ्यो अब कान्छा गर्दिले के गरौँ मासु यता हेरौँ न के छ ठिक छ नि मासु मासु त डर भइरहेको छ होइन केको मासु के अरे हो बुङ्गुरको मासु पुलिसहरूले क्याटे बसेपछि मासुको सासु लिने भनेर रेडी भएर होइन टोफारेर ठिक छ नि हेलो मासु मासु यस्तो छ यार बुङ्गुरको मासु मासु कटिङ भइरहेको छ होइन टोफारेर अर्ग्यानिक मासु हो खानु कसैले सम्पर्क गर्नु होला गाउँमा चाहिँ हो